सिद्धार्थ राजमार्गको बुटोल दोभान सडक खण्डको सुरुङ मार्ग सरकारको नजरमा गम्भीरताका साथ पर्न सकेको छैन। यस सडक खण्डमा वर्षेनी पहिरोले मानवीय तथा भौतिक संरचनामा क्षति पुर्याउँदै आएको भए पनि सुरुङ मार्ग बनाउने कुरामा सरकारले ध्यान नदिँदा सर्वसाधारण निराश बनेका छन्। सरकारको यस वर्षको बजेटमा राष्ट्रपतिको नीति तथा कार्यक्रममा परे पनि बजेटमा अर्थमन्त्रीले छुटाएपछि पालपाली निराश बनेका हुन्। नीति तथा कार्यक्रमको 53 नम्बरमा बुटोल दोभान र थानकोट नागढुङ्गा सुरुङ मार्गको विस्तृत अध्ययन गर्ने भनिए पनि बजेटमा बुटोल दोभान सडक खण्ड हटाएपछि पालपाली चिरिएका हुन्। 1700 मान्छेहरूको मृत्यु भइसकेको छ। सडक चाहिँ पाल्पाको मात्रै नभएर गुल्मी, अर्घाखाँची र पोखरा स्याङ्जाको एउटा नाकाको रूपमा बुटोल झर्ने जो सडक हो, यसलाई चाहिँ राष्ट्रिय महत्त्वको रूपमा प्राथमिकता दिनुपर्ने थियो र यो चाहिँ नि यसलाई वैकल्पिक रूपमा लिएर जाँदाखेरि पनि केही फेरो बाटो पर्ने भएको हुँदाखेरि सुरुङ मार्गकै रूपमा अगाडि बढाउनु पर्ने भनेर पालपाली जनताले, यहाँका राजनीतिक दलले हामीले माग गरेका थियौँ, तर त्यो अनुसार काम हुन सकेन। सडक अन्तर्गत दुई स्थानमा सुरुङ मार्ग र अन्य राजमार्गहरूको स्तर उन्नतिलाई बजेट विनियोजन गरिए पनि सिद्धार्थ राजमार्गलाई बजेट नै विनियोजन गरिएको छैन। सरकारले सडक, रेलवे निर्माण र स्तर उन्नतिमा 44 अर्ब बजेट विनियोजन गरेको छ। गत वर्षभन्दा सडक क्षेत्रमा 25% बजेट वृद्धि गर्दा पनि सिद्धार्थ राजमार्ग छुट्नाले बजेट समानुपातिक हिसाबले विनियोजन नहुने प्रष्ट देखिएको छ। पाल्पा, गुल्मी, अर्घाखाँची, सेङ्जा, पोखरा सहित पश्चिमाञ्चल क्षेत्रका धेरै पहाडी क्षेत्रलाई जोड्ने सिद्धार्थ राजमार्ग संवेदनशील भएकाले यसमा सरकारको ध्यान जानुपर्ने प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामेछाने बताउनुहुन्छ। यो आर्थिक वर्षको नीति तथा कार्यक्रममा यसलाई केही सम्बोधन भएको देखिन्छ, तर बजेटमा परे नपरेको जानकारी भएन। त्यसैले यो विषयलाई यो पाल्पा जिल्ला मात्रै नभएर पाल्पा, अर्घाखाँची, गुल्मी लगायत पश्चिमाञ्चल पहाडी जिल्लाको समग्र विकासको लागि यो अत्यन्त महत्त्वपूर्णको नाका भएकोले यो जोखिम न्यूनीकरणको लागि र वैकल्पिक बाटो निर्माणको लागि चाहिँ नेपाल सरकारबाट, केन्द्रीय तहबाट अविलम्ब प्राथमिकतापूर्वक आवश्यक प्रक्रिया अगाडि बढाइनुपर्छ भन्ने हाम्रो चाहिँ ठहर हो, हाम्रो निवेदन हो, हाम्रो सिफारिस हो, हाम्रो निरन्तर आग्रह हो। सिद्धार्थ राजमार्गको बुटोल झुम्सा सडक खण्डमा ज्यादै जोखिम बढेको भन्दै पालपालीले असार 15 नेपाल सरकारका उच्च पदस्थ व्यक्तिलाई भेटेर सुरुङ मार्ग निर्माणको माग गरे पनि यसको सुनवाई नभएपछि सर्वसाधारणको आक्रोश झनै चुलिएको छ। दीर्घकालीन समाधानका लागि टनेल मार्गको विषय समावेश हुँदा हामी धेरै उत्साहित भएका थियौँ र वास्तवमा बजेटमा पनि यो सम्बोधन हुन्छ भन्ने कुरामा पूर्ण विश्वस्त भएर बसेका थियौँ र हामीले बजेट वक्तव्यमा मूलत त्यो विषयलाई सुनिरहेका थियौँ, तर पूर्ण रूपले यसलाई व्यवस्था गरेर बजेट वक्तव्य सकिएको छ र हामीलाई यसले धेरै निराश बनाएको छ। टोलीले प्रधानमन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, मुख्य सचिव र प्रधानमन्त्रीलाई भेटी समस्या सम्बोधन गर्न माग गरेका थिए। बजेट पहुँचकै भरमा नेताहरूले आफ्ना जिल्ला र क्षेत्रमा लैजान्छन्। सरकारका उच्च पदस्थ व्यक्ति र ठूला नेताहरूको जिल्लामा बजेटको ओइरो लागिरहेको छ। वास्तविक समस्यासँग गुज्रिरहेका स्थानमा भने बजेट पुग्न सकेको छैन। यसतर्फ सम्बन्धित निकायको ध्यान जानु जरुरी छ। बुटोल भएर पाल्पा, गुल्मी, सेङ्जा, कास्की लगायतका धेरै जिल्लालाई तराईसँग जोड्ने यो सिद्धार्थ राजमार्ग सुधार भएमा यस क्षेत्रको पर्यटन विकासमा समेत थप टेवा पुग्ने देखिन्छ। इमेज टेलिभिजनका लागि पाल्पाबाट सीता पाण्डेको रिपोर्ट।